नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले बाँडेका सपनाहरूमध्ये सबैभन्दा बढी बिकेको सपना हो रेल, जसका विषयमा करिब आधा दशकदेखि निरन्तर चर्चा चलिराखेको छ। आम नेपालीले पनि प्रधानमन्त्रीले देखाए जस्तै गरी हरेक दिन हरेक साँझ रेलका सपनाहरू देखिराखेका छन् र आजै आउन लाग्यो, भोलि आउन लाग्यो जसरी रेलका विषयमा हल्लाहरू फिजाइएका छन्। तर रेल कहाँ र कहिले आउँदैछ त्यसको कुनै अत्तो पत्तो छैन। सरकारले केरुङबाट काठमाडौँ आउने, रक्सोलबाट काठमाडौँ जोडिने, मेची महाकाली सनन कुद्ने, काठमाडौँ उपत्यकामै मोनो र मेट्रो रेल चल्ने जस्ता थुप्रै हल्ला फिजाएको थियो। तर यी सबै हल्ला केवल हल्लामा मात्रै सीमित भएका छन्, त्योभन्दा माथि उठ्न सकेको छैन। अझै पछिल्लो पटक त यो रेल अनियमितताको अखडा बन्ने जोखिम बढेको छ। बल्ल तल्ल पूर्व पश्चिम विद्युतीय रेल मार्गको केही खण्डमा ट्र्याक बेड बनाउनका लागि टेन्डर खोलियो, तर अनियमितताको गन्ध आउने गरी। अझै भ्रष्टाचारको आरोपमा मुद्दा खेपिराखेको निर्माण कम्पनीलाई नै काम गर्न दिने तयारी गरेबाट रेलमा झेलको खतरा झनै बढेको छ। आजको फोकस न्यूज भ्रष्टाचारको मुद्दा खेपिराखेको निर्माण कम्पनी कालिका कन्स्ट्रक्सनलाई रेलको काम दिन गरिएको चलखेल र हल्ला फिजाइएका रेल मार्गहरू बनाउन कहाँ के भइराखेको छ त्यसको खोजीमा केन्द्रित हुनेछ। रेलमा झेलको खतरा त्यतिखेरबाट बढेको हो जतिखेर निश्चित निर्माण कम्पनीले मात्रै प्रतिस्पर्धा गर्न पाउने गरी टेन्डर खोलियो। अझै ठुलो अनियमितताको आशंका त त्यहाँबाट उब्जिएको हो जहाँ भ्रष्टाचारको मुद्दा खेपिराखेको कम्पनीलाई रेलको काम जिम्मा लगाउने तयारी भएको छ। कानुनले भन्छ यस्ता कम्पनीलाई काम दिन मिल्दैन, तर यहाँ शक्ति र पहुँचका आधारमा कालिका कन्स्ट्रक्सन रेलको काम हत्याउन लागि परेको छ र स्वयं सरकारी निकाय पनि मौन बसिदिएका छन्। लामो समयदेखि चर्चा मात्रै भएको पूर्व पश्चिम रेलमार्ग बल्ल तल्ल अघि बढाउने तयारी गरिए पनि त्यसमा ठुलो चलखेल भएको पाइएको छ। काकडभिट्टादेखि इनरुवासम्मको 106 किलोमिटर रेलमार्ग निर्माणको काम भ्रष्टाचारको मुद्दा चलेका कम्पनीहरूलाई समेत दिने गरी तयारी गरेपछि ठुलो चलखेलको आशंका गरिएको हो। यसै यो काममा निश्चित 18वटा कम्पनी मात्रै समावेश हुन पाउने प्रावधान बनाएर चलखेल गरेको आरोप लागिराखेका बेला भ्रष्ट निर्माण कम्पनीलाई नै काम दिन लागेपछि झनै ठुलो चलखेलको आशंका गरिएको हो। रेल विभागले गत असार 13 र 17 गते 54वटा टेन्डर खोलेको थियो। उक्त टेन्डर प्रक्रियामा 120 भन्दा बढी निर्माण कम्पनीहरूले आवेदन दिएका छन्। भ्रष्टाचार आरोपमा मुद्दा चलेको वा सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा राखेको कुनै पनि कम्पनी मुद्दाको छिनोफानो नहुन्जेल वा कालो सूचीबाट नहटेसम्म कुनै पनि ठेक्का प्रक्रियामा सहभागिता जनाउन पाउँदैन। सार्वजनिक खरिद नियमावलीको 7औं संशोधनले सोही आशय सहितको व्यवस्था थप गरेको छ। तर यो व्यवस्थाको धज्जी उडाउँदै कालिका जसरी हुन्छ ठेक्का हात पार्ने ध्याउनमा छ। कालिकाका निर्देशक पदम गुरुङ मुद्दा मामिलाले केही फरक नपर्ने भन्दै आफूहरू काम गरिरहेको र काम गर्न कसैले छेक्न नसक्ने बताउँछन्। होइन, अब यो मुद्दा चल्ने भने त अब त्यो अर्कै प्रक्रिया हो होइन। त्यो मुद्दा चल्दैन, अब निर्माण व्यवसायमा सहभागी हुन नपाउने भन्ने कुरा छैन कानुनमा होइन। अब कानुनले नै अब दिएको छ अधिकार, कानुन अनुसारै अब हामीले आफ्नो पेसा व्यवसाय गरिराखेको हो। यसरी कानुनको धज्जी उडाएर रेलको काम हात पार्न लागि परेको कालिकालाई निर्माण व्यवसाय महासंघले पनि राम्रै साथ दिएको छ। महासंघका अध्यक्ष रवि सिंह भ्रष्टाचारको मुद्दा लाग्दैमा कामै गर्न नपाइने भन्ने नहुने तर्क गर्छन्। कालो सूचीमा परेकाले टेन्डर हाल्न नपाउने भए पनि भ्रष्टाचारको मुद्दा लागेकाले काम गर्न पाउने उनी बताउँछन्। कालिकाको बचाउ गर्दै उनले यस्तो आरोप लाग्दैमा कामै गर्न नपाइने नहुने दाबी गर्छन्। अख्तियारले चाहिँ मुद्दा दायर गरेको र अख्तियारले मुद्दा दायर गरेपछि त्यो मुद्दाको गम्भीरतालाई हेरेर सम्बन्धित मन्त्रालयले
प्रस्ताव पठाएर यस्तो अख्तियारमा मुद्दा परेको यसलाई चाहिँ यसको टेक्निकल जुन प्राविधिक प्रस्तावलाई चाहिँ सहभागी गराउने कि नगराउने भनेर सोध्ने प्रचलन चाहिँ छ र गम्भीर प्रकृतिको मुद्दा परेको छ भने सरकारले त्यसलाई सहभागी नगराउने भन्न सक्छ। होइन भने अन्यथा मुद्दा परे पनि सहभागी गराइएको छ, गराइने गरेको। कालो सूची होइन त्यो, अख्तियारमा मुद्दा परेर निर्णय नभएसम्म त्यसलाई कालो सूची भन्न मिल्दैन। निर्माण व्यवसायी महासङ्घका अध्यक्ष सिंहको यो भनाइले के प्रश्न पार्छ भने यहाँ ठुला आयोजनाहरूमा ठुला भनिएका ठेकेदारहरूको मिलेमतो राम्रै हुन्छ, जुन कुरा कालिकाको सवालमा रेल विभागले पठाएको पत्रले पनि धेरै कुरा उजागर गर्छ। विभागले कालिका कन्स्ट्रक्सनको मुद्दाबारे नेपाल सरकारलाई लेखी पठाए पनि त्यसले मूल्याङ्कन वा छनौट प्रक्रिया प्रभावित भएन। मूल्याङ्कन प्रक्रियासम्म पुगेको कालिकाले ठेक्का पाउने पनि करिब निश्चित छ, किनकि रेलको यस काममा जम्मा 18वटा निर्माण कम्पनीले मात्रै काम गर्न पाउने गरी मापदण्ड बनाइएको छ। निश्चित निर्माण व्यवसायले आफ्नो रजगज गर्न खोजेको र रेलमा ठूलो घोटाला हुन लागेको भन्दै अन्य निर्माण व्यवसायहरूले पत्रकार सम्मेलन गरेर नै विरोध गरेका थिए। देशमा कागजी कुरा मिलाएर, कागजी कुरा ढाकछोप गरेर यो पारदर्शिता, अनियमितता, अपारदर्शिता, अनियमितता आदि इत्यादि भइरहेछ मुलुकमा, यो कुरो चाहिँ नियन्त्रित हुनु पर्यो र यसलाई सजगता अपनाउनु पर्यो र यस्तालाई सुधार गर्नु पर्यो भन्ने हाम्रो माग पनि हो। विभिन्न 54 खण्डमा बाँडिएको रेलवे लाइन बनाउन 35 अर्बको ठेक्का लगाउने क्रममा रेल विभागका महानिर्देशक बलराम मिश्र र करिब 1.5 दर्जन ठेकेदार मिलेर घोटालाको प्रयास गरेको केही ठेकेदारहरूको आरोप छ। तर यस्तो आरोप वाहियात, आधारहीन र आफूले ठेक्का नपाएको झोकमा गरिएको प्रचारबाजी मात्रै भएको रेल विभागको दाबी छ। कुनै कम्पनीले योग्यता नपुगेका कारण ठेक्कामा भाग लिन नपाएकै कारण आफूमाथि अनेकन आरोप लगाएको उनको दाबी छ। अहिले सो टेन्डरको बोलपत्र पेश गर्ने म्याच सकिएको र अहिले पेश भएका बोलपत्रहरूको मूल्याङ्कन काम भइरहेको उनले बताए। मेन कुरा यसको परिकल्पना त छ नि, 2000 किलोमिटर रेल बनाउने हाम्रो त सबै डकुमेन्ट्सहरूमा त छ नि त। त्यही आधारमा 100 किलोमिटरको रेल अहिले हामी ठुलो बनाउँदाखेरि यत्रो विवाद आएको। एउटा जिल्लाको मात्रै गरेको कुनै विवाद आउँछ? तपाईँ मसँग केही सोध्न आउनुहुन्न थियो। 10वटा कन्ट्र्याक्ट हुन्थ्यो, 20 जना या 25 जना त्यो भाग लिने भएपछि त यो त तपाईँ यहाँ जाँदा पनि हाँस्नुहुन्थ्यो। कुरा के भइदियो भनेको धेरै ठुलो काम भयो, त्यो हिसाबको निर्माण व्यवसायको क्षमता कम छ नि, त्यसले गर्दा यो कुरा आएको हो नि। हामी पनि समावेश हुनु पर्यो, उहाँहरूको नाजायज हो म भन्दै भन्दिनँ। रेल विभागले निकालेको ठेक्कामा कन्स्ट्रक्सन एक्सपिरियन्स इन एक्टिभिटिज अन्तर्गत इन्भ्याक्मेन्ट वर्कमा रेलवे ट्र्याकमा काम गरेको अनुभव राख्नै पर्ने अनिवार्य गरेको छ। यसैलाई आधार मानेर आर्थिक चलखेल भएको भन्दै धेरैले विरोध गरेका थिए। अहिले फेरि भ्रष्टाचारको आरोप लागेको कम्पनीलाई निर्माणको जिम्मा दिन लागेको भन्दै विरोध सुरु भएको छ। हो, यसरी कानुनको धज्जी उडाएर शक्ति र पहुँचका आधारमा ठेक्का हत्याउने काम भएसँगै रेलमा ठूलो अनियमितताको आशंका गरिएको हो। अब चाहिँ कार्यक्रममा नेपालका विभिन्न मार्गमा रेल ल्याउन भनेर गरिएको हल्ला र त्यसको वास्तविक काम कस्तो भइराखेको छ त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा भ्रष्टाचारको आरोप लागेको कम्पनीलाई दिन लागिएको रेलको काम र रेल ल्याउन भइराखेको पहलका विषयमा चर्चा गरिराखेका छौँ। नेपालमा रेलका विषयमा हल्ला बढी र काम चाहिँ कम भएको छ। पूर्व पश्चिम विद्युतीय रेल मार्गदेखि केरुङ रक्सोलबाट काठमाडौँ जोड्ने, पोखराबाट लुम्बिनी पुर्याउने, काठमाडौँमै मोनो रेल चलाउने यस्ता हल्ला थुप्रै पटक भए, तर काम करिब शून्य अवस्थामा छ। यद्यपि भारतले क्रस बोर्डर रेल अन्तर्गत बनाइदिएको जयनगर जनकपुर बर्दिवास रेल मार्गमा भने दशैं तिहारसँगै रेल चलाउने गरी तयारी भएको छ। नेपालमा बनाउने भनिएका रेल मार्गहरूको काम के भइराखेको छ त्यो देखाउँदैछौँ अबको क्रममा। नेपालमा रेलमार्ग आउनै लाग्यो र आयो भनेर हल्ला गरेको 4 वर्ष पुरा भएको छ। चुड्कीका भरमा रेल चल्छ भनेझै गरेर 2072 सालमा प्रधानमन्त्री केपी शर्मा ओलीले रेलको सपना बाँड्ने मात्रै होइन, तत्कालै रेल चलाउला कि झैँ गरेका थिए। उनले यसरी उद्घोष गरेको 4 वर्षपछि बल्ल जयनगर जनकपुर बर्दिवास खण्डमा रेल चलाउने तयारी भएको छ।
रेल विभागका अनुसार अबको 3 महिना अर्थात् दशैं तिहार छेउछाउतिर यो मार्गमा रेल चल्नेछ। त्यसका लागि लिक बनाउने मात्रै होइन 2वटा रेल नै किनिसकिएको छ। दशैं तिहारको आसपासतिर नेपालीले रेल चढ्न पाउँछ। म्याक्सिमम ढिलो भयो भने यो विवाह पञ्चमी जुन छ नि यसपालि दशैं पनि ढिलै छ। त्यो दशैं तिहार विवाह पञ्चमीको बेलामा ट्रेन निश्चित चल्छ, त्यसमा ढिलो नहोला जस्तो मलाई लाग्छ। भारतको सहयोगमा बनेको यो मार्गमा रेल चलाउने तयारी भए पनि अन्यत्र भने ट्र्याक बनाउने त परको कुरा, कैयौं ठाउँको डिपिआर नै बनेको छैन। हाल नेपालमा भारतले बनाइदिन लागेको क्रस बोर्डर अन्तर्गत 5वटा रेलमार्ग, रक्सोलदेखि काठमाडौँसम्मको मार्ग, चीनले बनाइदिने भनेको केरुङदेखि काठमाडौँ र पोखरादेखि लुम्बिनी मार्ग, नेपाल सरकार आफैले बनाउन लागेको पूर्व पश्चिम विद्युतीय रेलमार्ग र काठमाडौँ उपत्यकामा चलाउने भनिएको मेट्रो रेल र मोनोरेल गरी करिब आधा दर्जन भन्दा धेरै मार्गको सम्भाव्यता अध्ययन गर्ने, डिपिआर तयार गर्ने र केही ठाउँमा ठेक्का लगाउने सम्मको काम भएको छ। अब नेपाल सरकारले आफै गरेका कामहरूमा सबभन्दा महत्त्वकांक्षी योजना चाहिँ पूर्व पश्चिम विद्युतीय रेलमार्ग। पूर्व पश्चिम विद्युतीय रेलमार्गको फुल डिटेल इन्जिनियरिङको काम सकिसकेको थियो 945 किलोमिटरको। अनि त्यहाँबाट अरू लिङ्क रोडहरू जोड्ने कुरा गर्दाखेरि 1000 किलोमिटरको डिपिआर हामीसँग रेडी थियो। यही बिचमा 2टा निकुञ्ज पर्ने भयो, सिमरादेखि तमसरिया नवलपरासी जाँदाखेरि पर्सा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज। अनि कुरा के हो भनेको 2टा राष्ट्रिय निकुञ्ज मासेर रेल बनाउँदा भोलि अरू प्रब्लम हुन्छ कि अल्टरनेट हेर्ने कुरा भयो। अल्टरनेट हेर्दाखेरि हामी सिमराबाट निजगढ ब्याक भयो भने 17 किलोमिटर, त्यहाँबाट भरतपुर हेटौडा भएर फेरि त्यही पुरानो तमसरिया भन्ने ठाउँमा जोड्ने फिजिबिलिटी स्टडी देखियो, त्यसको डिपिआर अहिले भइरहेछ। कुन रेलमार्ग बनाउन के हुँदैछ? पूर्व पश्चिम विद्युतीय रेलमार्ग आर्थिक वर्ष 2066-67 देखि सुरु भएको यो आयोजनाको आर्थिक वर्ष 2075-76 मा डिपिआर अर्थात् विस्तृत परियोजना प्रतिवेदन तयार भएको थियो। निजगढ भरतपुर खण्डमा चितवन राष्ट्रिय निकुञ्ज र पर्सा वन्यजन्तु आरक्षण पर्ने भएकाले यसका लागि छुट्टै डिपिआर बनाउने तयारी भएको छ, जुन अहिलेसम्म बनेको छैन। राष्ट्रिय गौरवको आयोजनाको सूचीमा राखिएको यो रेलमार्ग बनाउन करिब 10 वर्ष लाग्ने र लागत 8 देखि 10 खर्ब लाग्ने रेल विभागको अनुमान छ। सरकारले पूर्व पश्चिम रेलमार्ग निर्माणका लागि दातृ निकायसँग ऋण लिन पहल गरिरहेको छ। यद्यपि सरकारले पूर्व पश्चिम रेलमार्गको वित्तीय व्यवस्थापन गर्न सकेको छैन। सरकारले राष्ट्रिय गौरवको आयोजनामा राखे पनि पूर्व पश्चिम रेलमार्गका लागि पर्याप्त बजेट विनियोजन गर्न सकिरहेको छैन। यो मार्ग समयमै बनाउनका लागि वार्षिक 1 खर्ब रुपियाँ यसैका लागि छुट्याउनु पर्छ। तर आर्थिक वर्ष 2075-76 मा 4 अर्ब 50 करोड र आर्थिक वर्ष 2076-77 मा 7 अर्ब 70 करोड रुपियाँ मात्र विनियोजन गरिएको थियो। यो मार्गमा रेल चलेको खण्डमा मेचीबाट महाकाली पुग्न जम्मा 4 घण्टा मात्रै लाग्नेछ। तर काम अत्यन्तै सुस्त, करिब शून्य अवस्थामा छ। रेल विभागले केही समय अघि मात्रै इनरुवादेखि काकडभिट्टासम्मको रेलवे ट्र्याक बेड अर्थात् माटो उठाउने कामको टेन्डर खोलेको छ। अर्को चाहिँ काठमाडौँ चाइनासँग हाम्रो केरुङ काठमाडौँको पनि प्रिफिजिबिलिटी काम सकियो। डिपिआरको लागि त्यहाँ पनि सम्झौता भएर यो काम ठ्याक्कै नोभेम्बर-दिसम्बरतिर चाइनिज टिम आएको थियो। अब सुरु गर्ने भनेको थियो, दिसम्बरदेखि चाइनामा कोरोनाको प्रभाव बढ्यो, त्यो पनि अहिले रोकिएको अवस्था छ। सँगसँगै चाइनाले फेरि हाम्रो काठमाडौँ पोखराको पनि प्रिफिजिबिलिटी गरेको छ। त्यसपछि पोखरा लुम्बिनी, त्यसलाई कहाँबाट भन्दा हुन्छ भनेको यो कुरिनटार भन्ने ठाउँ थाहा छ, कुरिनटारबाट भरतपुर जाने र त्यहाँबाट लुम्बिनी जाने उनीहरू एउटा स्टडी गरेको छ। केरुङ काठमाडौँ रेलमार्ग चीनले बनाइदिने भनेको यो मार्ग 287 किलोमिटर लामो हुने अनुमान गरिएको छ। अध्ययन अनुसार यो खण्डमा रेल सञ्चालन गर्न 98% सुरुङ पुल निर्माण गर्नुपर्ने हुन्छ। 3% भन्दा कम उकालो जान सक्ने गरी रेलमार्ग बनाउनु पर्ने भएकाले खोलामा पुल, पहाडमा सुरुङ र उकालो हुने अवस्थामा अनिवार्य लामो घुम्ती बनाउनु पर्छ। यही चुनौतीका कारण अहिलेसम्म यो मार्गको डिपिआर समेत हुन सकेको छैन। केरुङ काठमाडौँ रेलमार्ग नेपालले आफ्नै लगानीमा भन्दा पनि चीनको लगानीमा निर्माण गर्न चाहेको छ। चीनबाट नेपाल आउने रेललाई पोखरा हुँदै लुम्बिनीसम्म पुर्याउने नेपालको लक्ष्य छ। 2075 मङ्सिरमा नेपाल भ्रमणमा आएको चिनिया टोलीले केरुङ काठमाडौँ 75 किलोमिटरको पूर्व सम्भाव्यता अध्ययन प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदनमा रेलमार्ग निर्माण गर्न 2 खर्ब 75 अर्ब रुपियाँ लाग्ने उल्लेख छ। जटिल भौगोलिक संरचनामा रेलमार्ग निर्माण गर्नुपर्ने भएकाले लागत धेरै हुन गएको विभागका अधिकारी बताउँछन्। दोस्रो सम्झौता हाम्रो भारतसँग काठमाडौँ रक्सौल बनाइदिने, मतलब स्टडी गरिदिने भनेको छ।
त्यसको पनि प्रिफिजिबिलिटीको काम पोहोर सालै सकिसक्यो। डिटेल इन्जिनियरिङको कामको लागि भारत सरकारले बजेट छुट्याएर आफ्नो कन्सल्टेन्ट छनौटहरू गर्ने कुरा गरिरहेको छ। त्यो यो बिचमा लकडाउन भयो, हामीलाई लेटेस्ट स्थिति प्राप्त छैन अहिले। तर भनेको डिपिआरको तयारी हुँदै लकडाउनका कारणले गर्दाखेरि त्यो त्यसै रोकियो, अहिले रोकियो। अब यो लकडाउन सकिँदैछ, भारतमा त अझै पनि छ, त्यसपछि यो सुरु हुन्छ। रक्सोल काठमाडौँ रेल। चीनले केरुङबाट काठमाडौँसम्म रेल ल्याउने हल्ला चलेपछि भारतले पनि रक्सोलबाट काठमाडौँसम्म रेल चलाउने बताएको छ। उसले आफ्नै लगानीमा रक्सोलबाट वीरगञ्ज हुँदै काठमाडौँ आउने गरी 135 किलोमिटर रेलमार्ग निर्माण गर्ने भनेको छ। त्यसका लागि केही अध्ययन भए पनि डिपिआर अहिलेसम्म बनेको छैन। यसकारण यो मार्ग कहिले सुरु हुन्छ त्यो भन्न सकिने अवस्था छैन। भारतले नेपालका विभिन्न 5 स्थानमा क्रस बोर्डर रेलमार्ग निर्माणको प्रक्रिया अघि बढाएको छ, जसमा काकडभिट्टा जलपाइगुडी, विराटनगर जोगबनी, जनकपुर जयनगर, भैरहवा नौतनवा र नेपालगञ्ज रूपैडिया नाका रहेका छन्। यी 5 मध्ये जनकपुर जयनगर निर्माण भइसकेको छ भने विराटनगर जोगबनी निर्माण हुँदैछ। बाँकी 3वटाको डिपिआर तयार हुँदैछ। क्रस बोर्डर रेलमार्गले विभिन्न देशसँग जोडिन सहज बनाउने रेल विभागको बुझाइ छ। अनि भारत सरकारसँग जुन सम्झौता त्यो 2 फेजमा गर्ने कुरा भएको थियो। पहिलो फेजमा यो जयनगर जनकपुर कुर्था बिजलपुरा बर्दिवासको थियो भने अर्को चाहिँ यो विराटनगर, यो बथनाहा विराटनगर। बथनाहा भनेको जोगबनी सबैले सुनेका छन्, बथनाहा सुनेका छैनन्। बथनाहा भनेको जोगबनीभन्दा अघिल्लो स्टेसन हो, त्यहाँबाट विराटनगर नजिक पर्छ, त्यहाँबाट काम भइरहेछ। दुई ठाउँ कामै भइरहेछ। अहिले जनकपुर जनकपुरको बढी चर्चा हो, त्यो पनि काम भइरहेछ। अब यो 5 त्यसपछि तपाईँको तेस्रो चाहिँ रूपैडिया के अरे यो सुनौली भैरहवा, त्यसपछि तपाईँको एउटा चाहिँ यो के भन्छ विराटनगर भयो, जयनगर जनकपुर 3टा भयो, चौथो चाहिँ सुनौली भैरहवा, 5औँ चाहिँ रूपैडिया नेपालगञ्ज। काठमाडौँ उपत्यकामा मोनोरेल। काठमाडौँ उपत्यकाभित्र 3 निकायले रेल सञ्चालन गर्ने भने पनि अझै त्यसको तयारी भएको छैन। रेल विभागले बुढा नीलकण्ठ नारायण गोपाल चौकदेखि रत्नपार्क हुँदै सातबाटो चोभारसम्मको मोनोरेल चलाउने भने पनि त्यसको सम्भाव्यता अध्ययन बाहेक कुनै काम भएको छैन। त्यस्तै लगानी बोर्ड पनि धुलीखेल नागढुङ्गा रेल सञ्चालनको चर्चा चलाए पनि काम कुनै अघि बढेको छैन। यस्तै काठमाडौँ र ललितपुर महानगरपालिकाले चक्रपथमा मोनोरेल सञ्चालन गर्ने भने पनि त्यसको कुनै काम अघि बढेको छैन। त्यो केवल चुनावी घोषणा पत्रमा सीमित भएको छ। यसरी नेपालमा रेलको चर्चा र हल्ला धेरै भए पनि काम खासै हुन सकेको छैन। भएको काम पनि आवश्यकता पूरा गर्ने र दीर्घकालीन सोच राखेर बनाउने भन्दा रहर पूरा गर्ने हिसाबले गरिएको छ। हो, हल्ला फिजाइएका कुनै पनि रेल मार्गका विषयमा ठोस केही पनि काम भएको छैन। अधिकांश सम्भाव्यता अध्ययनमा सीमित भएका छन्। अझै विज्ञहरूका अनुसार नेपालमा बन्न लागेको कैयौं रेल मार्ग नै औचित्यहीन छन्, जसमा पूर्व पश्चिम रेल मार्ग पनि पर्छ। काठमाडौँ र पोखरालाई नजोडी मेची महाकाली दौडाउन लागि यो रेल केवल घाटाको व्यापार हुने विज्ञ सूर्यराज आचार्य बताउँछन्। कुनै विशेष अध्ययन र तयारी बिना आवश्यकता भन्दा रहरका आधारमा रेल बनाउनु झनै घातक हुने उनको तर्क छ। हाम्रो अहिले जुन बनाउन खोजिँदै गरिएको छ त्यसको मापदण्ड के हो, त्यसको गेज के हो, त्यसको कति स्पिड हो, अनि त्यसपछि त्यहाँ तपाईँको पूर्व पश्चिम हामी जुन रेलमार्ग बनाउँछौँ, हामीले पूर्व पश्चिम भन्यो भने पनि अहिले तपाईँले पूर्व पश्चिम राजमार्गमा यात्रा गर्ने आधा जति, मलाई यकिन आँकडा त छैन, त्यो हेऱ्यो भने कि काठमाडौँबाट छुटेको बस छ त्यहाँ, कि काठमाडौँ आउने बस छ, हिँड्न त पूर्व पश्चिम राजमार्ग छ। त्यसैले पहिला हामीले देशभित्रको रेलमार्ग बनाउने हो भने पहिलो प्राथमिकता हामीले काठमाडौँबाट निजगढ रेलले जोडेपछि अनि बल्ल पूर्व पश्चिम रेलमार्गमा चल्ने त्यो रेलको लागि चाहिँ प्यासेन्जर पर्याप्त हुन्छन्। नत्र भने दुईवटा कुरा मैले भने, एउटा अहिले पूर्व पश्चिम रेलमार्ग मात्र बनाएर यात्रु नै पर्याप्त हुँदैनन्, किनभने रेल प्रणाली यस्तो हो कि रेल भनेको के हो भने सडक बनायो भने सडक बनाइदिए पुग्छ, ट्र्याक्टर चल्छ, गाडी चल्छ, बस चल्छ, साइकलै चल्ला, सडक भनेको आधारभूत हो। तर रेल त्यस्तो होइन। रेल प्रणाली रेल ट्र्याकमा भनेको रेल मात्रै चल्छ, रेलमा ट्रक चढाउँछु भनेर त हुँदैन। अनि त्यो पूर्वाधारदेखि त्यसको सञ्चालनसम्ममा एउटा एकीकृत किसिमले भरपर्दो प्रणाली, प्रतिस्पर्धी प्रणाली, तपाईँले अहिले बर्दिवासबाट सिमरासम्म हामी पहिलो लाइन बनाउँदैछौँ, त्यो रेल बन्यो अरे ल एकैछिन भन्नुहोस्, दिनको 3वटा रेल चल्छन्। अनि बर्दिवासबाट पथलैया जानु पर्यो भने 15 मिनटमा आधा घन्टामा अर्को बस आउँछ, त्यो बस चढेर मान्छे जान्छ कि त्यो रेल
कुर्छ, 4 घन्टापछि छुट्ने। त्यसैले यी कुराहरूको पर्याप्त अध्ययन नभइकन र म थोरै अहिले जुन भइरहेको अध्ययन र प्राविधिक रिपोर्ट डिपिआर छ म जानकारी राख्छु। मैले यो जानकारी भएरै के भएकै छ भनेर भन्दैछु तपाईँलाई। अहिले जुन किसिमको मापदण्ड, जुन स्तरको प्रविधि र जस्तो हिसाबले चाहिँ नि प्राविधिक हिसाबले त्यो चाहिँ बनाइदिएछ, मलाई के लाग्छ भने यो खर्च गर्ने, अहिले हाम्रो पूर्वाधारहरूको विकास बजेट भयो भने सरकारलाई पनि दबाब के छ भने खर्च भयो कि भएन, हो खर्च पनि गर्ने एउटा हो, तर त्यो खर्च गरेर बनाइएको पूर्वाधार प्रयोगमा आउनु पर्यो। त्यसले हाम्रो सामाजिक र आर्थिक आवश्यकताहरू प्रतिस्पर्धी हुनु पर्यो। अब त्यो बेलामा पर्याप्त चाहिने ध्यान दिएको छैन। सरको कुरा सुन्दा त रेल त आवश्यकताका लागि भन्दा पनि रहर पुरा गर्नका लागि बना जस्तो देखियो। म तपाईँको उसमा सहमत के छु भने अहिले जसरी यो चाहिँ पूर्व पश्चिम रेलमार्गको यसको अध्ययन गरेर जुन किसिमको प्राविधिक मापदण्डको जुन स्ट्यान्डर्डको र जसरी बनाइँदैछ त्यो हेर्दाखेरि तपाईँको आशंका अनुमान गलत छैन। हो, रेल रहर होइन आवश्यकता र औचित्यताका आधारमा बन्नुपर्छ। क्षणिक होइन दीर्घकालसम्म टिक्ने र बिक्ने हुनुपर्छ। प्रधानमन्त्रीले रहर गरिहाल्नुभयो, चलाइदेऊ न भन्ने शैलीबाट रेल विभाग अघि नबढोस् र प्रधानमन्त्रीज्यूले केवल गफै मात्र गरेर समय नबिताउनुहोस्। यतिका हल्ला फिजाएपछि रेलको काम पनि आवश्यकता र औचित्यताका आधारमा अघि बढाइयोस्। सपनाका लड्डुहरू फुटाउने काम मात्र नगरियोस्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।